नमस्कार। कार्यक्रम जनतासँग नगर प्रमुखमा रेडियो सुनेर बसिरहनु भएका तपाईलाई हार्दिक स्वागत छ। गुल्मीको मुसिकोट नगरपालिकाका विषयवस्तु समेटिएको कार्यक्रमको यो अङ्कमा प्राविधिक कक्षमा अनिश पाठक र तिलक मगरसँगै म कमल पौडेल उपस्थित भएको छु। मुसिकोट नगरपालिकाको आर्थिक सहयोग तथा रेडियो सारथीको उत्पादनमा हुने कार्यक्रम जनतासँग नगर प्रमुख रेडियो सारथी 107.4 मेगाहर्ज सँगै विभिन्न सामाजिक सञ्जालबाट पनि प्रसारण भइरहेको छ। विगत भन्दा कार्यक्रमलाई केही परिमार्जन गर्दै आएका छौं। यो अङ्कमा हामीले आर्थिक वर्ष 2078-79 का लागि तय गरिएको नीति तथा कार्यक्रम र बजेटको प्राथमिकता तथा अघिल्लो आर्थिक वर्षको समीक्षा सहितको प्रस्तुति लिएर उपस्थित भएका छौं। सबैभन्दा पहिले लागौं मुसिकोट नगरपालिकाको 9औं नगरसभाबाट पारित भएको नीति तथा कार्यक्रमको मुख्य विषयतर्फ। मुसिकोट नगरपालिकाले महामारी रोकथामका लागि अपनाइएको बन्दाबन्दी, भौतिक दूरी लगायतका उपायहरूको पालना गर्दै त्यसको रोकथाम र नियन्त्रणको अग्रमोर्चामा खट्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, शिक्षक, राजनीतिक दल, पत्रकार, स्वयंसेवी, क्लब, आमा समूह र व्यवस्थापन कायममा संलग्न सबैलाई हार्दिक धन्यवाद दिएको छ। यो विशेष गरी कोरोना संक्रमणसँग सम्बन्धित छ। त्यस्तै गरी महामारीबाट भयभीत र तरसित नभई उच्च आत्मबलका साथ महामारी विरुद्धको लडाईँमा विजय प्राप्त गर्न आत्मविश्वास प्राप्त हुने र त्यसका लागि धैर्यतापूर्वक जुट्न पनि आह्वान गरेको छ। त्यस्तै गरेर नेपालको संविधान बमोजिम मुसिकोट नगरपालिका स्थापना भएको र संविधानले दिएको अधिकारहरू व्यापक रूपमा र समन्वयात्मक र प्रतिफलयुक्त अभ्यास गर्दै मुसिकोट नगरपालिका समृद्धिको बाटोमा अगाडि बढ्ने दृढ संकल्प जनप्रतिनिधिहरूले लिएको बताइएको छ। मुसिकोट नगरपालिकाको चौतर्फी विकासको बाटो खोली सम्पूर्ण नगरवासीलाई संहिताले प्रदान गरेको अधिकारको महसुस गराउनुको साथै नगरपालिका समृद्धिको बाटोमा डोराउनका लागि यस अवधिमा मुसिकोट नगरपालिकाले अगाडि सारेका नीति कार्यक्रम लागू गर्न सहयोग गर्ने जनसमुदाय, संघ संस्था, जनप्रतिनिधि, कर्मचारी, राजनैतिक कर्मी, शिक्षक, बुद्धिजीवी, व्यापारी, पत्रकार, सुरक्षाकर्मी लगायत सबैमा आभार तथा धन्यवाद पनि व्यक्त गरेको छ। नीति तथा कार्यक्रममा भनिएको छ, स्थानीय नागरिकहरूले स्थानीय सरकारको अनुभूति गर्न सक्ने अवस्था सिर्जना भएको छ। खानेपानी तथा सरसफाई कार्यक्रमलाई नगरपालिकाको उच्च प्राथमिकताको रूपमा स्वीकार गर्दै दिगो खानेपानी अवधारणा अनुसार एक घर एक धारा नीति अनुरूप सञ्चालित खानेपानी योजनाका लागि बजेटको सुनिश्चितता गरी एक घर एक धारामा जाने सबै योजनाहरूलाई दिगो खानेपानी कार्यक्रम कार्यविधि अनुसार सञ्चालन गर्ने नीति अनुरूप जनताका प्रत्यक्ष अनुभूत हुने गरी खानेपानी योजनाहरू धमाधम सञ्चालनमा रहेका छन्। त्यस्तै नीति कार्यक्रमले चालु आर्थिक वर्षमा मुसिकोट नगरपालिका खर्काछाना मुक्त नगरपालिका बन्ने अन्तिम चरणमा रहेको उल्लेख गरेको छ। कृषि यन्त्र, उपकरण, हाते ट्र्याक्टर, चाप कटर, दूध दुहुने मेसिन, घाँस काट्ने मेसिन, मकै छडाउने मेसिन, पिस्ने कुट्ने मेसिन, खाल्डो खन्ने उपकरण जस्ता सबै यन्त्र उपकरण मेसिनमा कृषकलाई 50% अनुदान दिई यन्त्रीकरण गर्ने नीतिलाई थप सशक्त बनाइएको छ। न्याय सम्पादन तथा मेलमिलापलाई उच्च प्राथमिकतामा राखी मेलमिलाप केन्द्र गठन र मेलमिलापकर्तालाई तालिम दिई न्यायलाई छिटो छरितो बनाउने कार्यमा नगरपालिका अग्रसर रहेको छ। सुवारा होमस्टेलाई व्यवस्थित गरी व्यावसायिकरण गरिएको छ। मालिका मन्दिर, मुसिकोट दरबार, सालिमे दहलाई संरक्षण गरी आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनमा सहयोग भएको छ भने मुसिकोट दरबार, मालिका मन्दिर, सालिमे दह, ढोडेनी बगर शहीद पार्क, इस्माली थान पार्कको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिएको छ। 24 घण्टा सञ्चालित बर्थिङ सेन्टरका लागि आधुनिक डेलिभरी टेबलको वितरण, बर्थिङ सेन्टरको लागि सोलर सिस्टमको वितरण, थामाडाँडा शहरी स्वास्थ्य केन्द्र, पेगा शहरी स्वास्थ्य केन्द्र, बर्दान शहरी स्वास्थ्य केन्द्र, वामी मैदान शहरी स्वास्थ्य केन्द्र सञ्चालनमा आएका छन्। आप्सर स्वास्थ्य चौकी र पौदी अमराई स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरको सुविधा थप गरी स्वास्थ्य क्षेत्रमा केही महत्त्वपूर्ण उपलब्धि समेत प्राप्त भएको छ। नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने यात्रुवाहक सवारी नियमित व्यवस्थित गरिनुका साथै यात्रु भाडा दर दूरीको आधारमा सरकारवालाहरूको सहयोगमा समाधान गरिने नीति नगरपालिकाको छ। नगरपालिकाले प्रत्येक ओडाका सडकहरू सबै मौसममा चल्न सक्ने बनाउने बताएको छ। खानेपानी तथा सरसफाई कार्यक्रमलाई नगरपालिकाको उच्च प्राथमिकताको रूपमा स्वीकार गर्दै दिगो खानेपानी अवधारणा अनुसार एक घर एक धारा नीति अनुरूप सञ्चालित खानेपानी योजनाका लागि बजेटको सुनिश्चितता गरिएको छ। साथै एक घर एक धारामा जाने सबै योजनालाई दिगो खानेपानी सञ्चालन कार्यविधि अनुसार सञ्चालन गर्ने नीति छ। फोहोर मैला उत्सर्जन गर्न उत्पादन स्थलमा नै कुहिने र नकुहिने फोहोर छुट्याउने र कुहिने फोहोर मैला महल बनाई करेसाबारीमा प्रयोग गर्ने गराउने र नकुहिने फोहोरलाई परिप्रयोगलाई जोड दिने
बजार क्षेत्रमा फोहोरको राम्रो व्यवस्थापन गर्ने व्यक्तिलाई पुरस्कृत गर्ने नीति नगरपालिकाको छ। मुसिकोट नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 समेट्ने, वडा नम्बर 5, 6, 7, 8 र 9 समेट्ने गरी निर्माण हुने 2वटा चक्रपथ मुसिकोट दरबार, मालिका, सालिमेदह, ढोडेनी शहीद पार्क, ग्वादिका चौर खेल मैदान, इस्मालीथान पार्क, थुम पिकनिक स्थल, भुकुवा चौरको प्राविधिक शिक्षालय, स्वारा होमस्टे, आप्सोर नमुना बस्तीलाई मुसिकोट गौरवका योजनाको रूपमा अगाडि बढाइनेछ। बस पार्क, वामिटक्सार पार्क, ज्येष्ठ नागरिक विश्राम तथा मनोरञ्जन पार्क, उद्योग ग्राम, फोहोर प्रशोधन केन्द्र, प्रत्येक वडामा बगैँचा, पोखरी, प्रतीक्षालय, पैदल मार्ग भएको कम्तीमा एउटा स्मार्ट मनोरञ्जन पार्क निर्माण गर्ने नीति नगरपालिकाको छ। नगरपालिका भरि 40% जनसहभागिता जुटाई सिँचाइ गर्नका लागि कुलोहरू निर्माण, मर्मत तथा व्यवस्थापन गर्ने कामले तीव्रताका साथ अगाडि बढाउने नीतिले बोलेको छ। सिँचाइका लागि प्रयोग हुने जलाधार क्षेत्र, मुहान, खोल्साखोल्सी, पानी रिजर्भका लागि अप्नाइने संरक्षण पद्धति लागू गरिने बताइएको छ। छोटो दूरीमा हुन सक्ने अवस्थामा लिफ्ट सिँचाइ गराई सिंचित क्षेत्र विस्तार गरिने, खानेपानी तथा लिफ्ट सिँचाइ प्रयोग हुने मोटर पाइप वायरिङको महसुल संघीय सरकारले दिने अनुदान छुटलाई उपलब्ध गराई सहजीकरण गराउने नगरपालिकाले जनाएको छ। नगरपालिकाको सबै बस्तीमा राष्ट्रिय प्रसारण लाइनको विस्तार गर्ने, नगरपालिकाभित्र रहेका सम्पूर्ण साना तथा लघु जलविद्युत आयोजनालाई एकीकृत गर्दै ग्रेडिङ, विद्युत प्राधिकरणसँग समन्वय गरी बिक्रीको सुनिश्चितता गर्ने काम अगाडि बढाउने, सम्पूर्ण काठका पोल विस्थापन गर्ने, सामुदायिक विद्युतीकरणको प्रणाली सुधारका लागि 90% र 10% साझेदारीमा काम गर्ने नीतिमा उल्लेख छ। यस्तै गरी मुसिकोटको नीतिमा भू उपयोग नीति अवलम्बन गरी कृषि क्षेत्र, वन क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, सांस्कृतिक तथा पर्यटकीय क्षेत्र, सार्वजनिक तथा खुल्ला क्षेत्र, निर्माण सामग्री उत्खनन क्षेत्र, खानी तथा खनिज क्षेत्र आदि पहिचान गरी संरक्षण, उपयोग र व्यवस्थापन गर्ने उल्लेख गरिएको छ। नगरपालिकाभित्र भूमि बैंक स्थापना गर्ने, उद्योग कृषि गर्न चाहने व्यवसायलाई उक्त भूमि बैंक मार्फत जग्गा सुलभ तरिकाले उपलब्ध गराउने नीति नगरपालिकाको छ। कृषि, स्थानीय कच्चा पदार्थमा आधारित साना तथा घरेलु उद्योग, पर्यटन प्रबन्धनसँग जोडिएका व्यवसाय, हस्तकला उद्योगलाई लगानी अभाव हुन नदिन व्यवसाय ऋणको ब्याजमा 50% अनुदान दिने व्यवस्था मिलाएको छ। कृषि यन्त्र, उपकरण, हात्ती ट्र्याक्टर, चापकटर, दुध दुहुने मेसिन, घाँस काट्ने मेसिन, मकै छडाउने मेसिन, पिस्ने कुट्ने मेसिन, खाल्डो खन्ने उपकरण जस्ता सबै यन्त्र उपकरण मेसिनमा कृषकलाई 50% अनुदान दिई यन्त्रीकरण गर्ने नीति अख्तियार गरेको छ। बेमौसमी तरकारी खेती उत्पादनका लागि टनेल प्लास्टिकमा 90% अनुदान, प्लास्टिक पोखरी निर्माणका लागि प्लास्टिकमा दिइने 80% अनुदान, उद्यमी महिला समूहलाई बिउ, पुँजी र प्रस्तावमा आधारित अनुदान रकम उपलब्ध गराउने कामले निरन्तरता पाएको छ। कफीलाई नगरपालिकाको मुख्य बालीका रूपमा विकास गर्ने नीति नगरपालिकाको छ। कफीको जननी मुसिकोट नगरपालिकालाई राष्ट्रिय पहिचान दिन कफी लगाऊ आम्दानी बढाऊ कार्यक्रम सञ्चालन गर्दै बगैँचाहरू निर्माण गर्ने नीति अगाडि लिएको छ। मानव क्षमताको आधार शिक्षा पूर्वाधार भन्ने शिक्षाको राष्ट्रिय नीति अनुरूप मुसिकोट नगरपालिकाको शैक्षिक व्यवस्थापनलाई व्यवस्थित गर्ने नीति छ। बाल शिक्षा सहयोगी कार्यकर्ता, विद्यालयका सहायक कर्मचारी र लेखा कर्मचारीले खाइपाई आएको तलबमा वृद्धि गर्ने गरी बजेटको व्यवस्था छ। स्वास्थ्य सेवालाई गुणस्तरीय र सबैको पहुँचमा पुर्याउनु स्थानीय सरकारको दायित्व हुने भनिएको छ। त्यसैले नगरपालिकाले यस क्षेत्रका महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, सीमान्तकृत, अपाङ्गता भएका सबैलाई आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूति गराई सबै लिङ्ग, क्षेत्र, आर्थिक रूपले विपन्न, शारीरिक अशक्तलाई स्वास्थ्य सेवामा प्राथमिकता दिइने बताइएको छ। यस्तै गरी समुदायमा आधारभूत स्वास्थ्य सेवालाई सुदृढ गर्नका लागि महिला स्वास्थ्य स्वयंसेवीका प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिने, नगरपालिकाभित्र स्वास्थ्य संस्थामा कम्तीमा 1 जना MBBS डाक्टरको व्यवस्था गर्ने, सर्वसाधारणलाई कानुनी अवधारणा प्रदान गर्नका लागि प्रत्येक वडामा कानुनी साक्षरता कार्यक्रम सञ्चालन गर्ने, प्रत्येक वडामा मेलमिलाप केन्द्र मार्फत सानातिना विवादको समाधान गर्ने नीति तथा कार्यक्रममा छ। पुराना कला, साहित्य, संस्कृति संरक्षण र सम्वर्धन गर्ने, ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक वेशभूषा उत्पादनमा प्रयोग हुने सामग्री झल्किने गरी विस्तृत वस्तुचित्र सहितको नगर स्तरीय संग्रहालय स्थापना गर्ने, स्थानीय परम्परासँग जोडिएका विभिन्न जात जातिका रीतिरिवाज, चालचलन, लोकगीत, झ्याउरे गीत, भजन, घाटु, सराय, भैलो, नौमती बाजा, कौडा सोरठी, क्याम्पे नाच, लाखे, जात्रा आदिको संरक्षण र प्रवर्धन गर्ने नीति तथा कार्यक्रममा छ। ज्येष्ठ नागरिकको स्वास्थ्य जटिलतालाई ध्यानमा राखी स्वास्थ्य बीमा, स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गर्ने, 84 वर्ष पूरा भएका ज्येष्ठ नागरिकलाई घरमै गई आधारभूत स्वास्थ्य उपचार गराउनेदेखि ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक जिउने वातावरण सिर्जना गर्ने कार्यक्रम
नगरपालिकाको नीति कार्यक्रममा छ। दलित समुदायमा रहेको परम्परागत व्यवसाय र सिपलाई समयानुकूल आधुनिकीकरण यान्त्रिकरण गर्ने, शिक्षा तालिमको सहयोग गर्ने, सिपलाई आधुनिकीकरण गर्दै उद्योगमा विकास गर्ने नीति नगरपालिकाको छ। उमेर पुगेको शिक्षाबाट वञ्चित एवं पहुँच पुग्न नसकेको सम्पूर्ण बालबालिकालाई शिक्षाको मूलधारमा ल्याउने, बाल श्रम शोषण, बाल विवाह, बाल हिंसा र बाल दुर्व्यवहार न्यूनीकरणका लागि कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम नगरपालिकाको छ। नगरपालिकाको टोल वडा स्तरका महिला समूह, समिति, सहकारी संस्थाहरूलाई महिलाको सशक्तिकरण र आय आर्जनमा लगाउने र सोही अनुसार त्यो कार्यक्रमलाई वृद्धि गर्ने योजना नगरपालिकाको छ। आदिवासी जनजातिको भाषा संस्कृति र वेशभूषा सम्बन्धी सशक्तिकरणको कार्यक्रम पनि नगरपालिकाले आफ्नो नीतिमा राखेको छ। यस्तै गरेर नगरपालिकाले अपाङ्गले सञ्चालन गर्ने व्यवसायमा अनुदान दिने, सुलभ ऋणका लागि सिफारिस गर्ने पनि उल्लेख गरेको छ। नगरपालिकाभित्र सबै पर्यटकीय क्षेत्रको पहिचान, संरक्षण र निर्माण कार्यलाई प्राथमिकता दिने नगरपालिकाले जनाएको छ। नगरपालिकाबाट गरिने सम्पूर्ण क्रियाकलाप, जनहितका लागि सन्देश, प्रगति विवरण, बुलेटिन, नीति कार्यक्रम, नगर कार्यपालिका, नगरसभाबाट गरिने निर्णय लगायतका कार्यलाई स्थानीय रेडियो, पत्रिका, अनलाइन लगायतबाट प्रसारण गर्ने र पारदर्शी रूपमा राख्ने नीति नगरपालिकाको छ। नगरपालिकाले नगरपालिकाको विकास र समृद्धिका लागि उद्योग र रोजगारी मुख्य मेरुदण्ड भएको कुरालाई आत्मसात गर्दै एक वडा एक पहिचान कार्यक्रम लागू गर्ने घोषणा गरेको छ। स्थानीय स्तरमा प्राप्त हुने स्रोत साधनमा आधारित भएर स्थापना र सञ्चालन हुने उद्योग जस्तै बाँसको मुढा निर्माण, खाद्यान्न प्रशोधन, बिउ उत्पादन, जडीबुटी प्रशोधन, खानेपानी प्रशोधन लगायतका उत्पादन उद्योगहरूलाई विशेष महत्त्व दिने बताएको छ। उद्योग स्थापना र सञ्चालनका लागि वित्तीय पुँजीका लागि बैंक मार्फत आवश्यक ऋणको व्यवस्था गर्ने, नगरपालिकाभित्र सञ्चालित बैंकहरूले आफूले प्रवाह गर्ने कर्जाको निश्चित प्रतिशत रकम औद्योगिक ऋणको रूपमा प्रवाह गर्ने व्यवस्था मिलाउने, वैदेशिक रोजगारीमा गएका युवालाई फर्किने वातावरण तयार गर्ने, कोभिड-19 को महामारीले अर्थतन्त्रमा पारेको क्षतिलाई न्यूनीकरण गर्न उत्पादनका कार्यमा लाग्ने, जसका लागि जन्मभूमि बनाऊ कर्मभूमि भन्ने नाराका साथ उद्यमी तयार रहेका युवालाई धितो सहित प्रस्तावका आधारमा 20 लाखसम्म सुलभ कर्जा प्रवाह गर्ने नीतिमा छ। वातावरण संरक्षणमा क्रियाशील व्यक्तित्व, संस्था, समूहको श्रम सहयोगमा वृक्षारोपण, वन नर्सरी, पदमार्ग, पोखरी, चौतारी निर्माण लगायत भू संरक्षणका लागि व्यवस्था गर्ने नीतिमा उल्लेख गरिएको छ। चारैतिर सदाबहार खोलानाला र नदीहरूले प्रभावित मुसिकोट नगरपालिकामा प्रशस्तै मात्र जल सम्पदा रहेको नगरको समृद्धिका लागि जल सम्पदाको अधिक उपयोग गर्ने उल्लेख गरिएको छ। नदी किनारका कुमाल बस्ती, लेखपेशी क्षेत्रका मगर बस्ती, गुरुङ बस्ती, स्थानीय बजार क्षेत्रका नेवार बस्ती र यत्रतत्र रहेका ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी समुदाय, गन्धर्वहरू, तामाङ जाति समेतको मिश्रित जनसङ्ख्या र तिनका विभिन्न थरे उपजातिहरूले सिगारिएको मुसिकोट नगरपालिकाभित्र तत् जातिको चाडपर्व, रीतिरिवाज, वेशभूषा र सांस्कृतिक चालचलन संरक्षित गर्ने नगरपालिकाले नीति लिएको छ। नगर स्तरीय विपद व्यवस्थापन सम्बन्धी आकस्मिक राहत कोष खडा गर्ने, उद्धार कार्यका लागि राहत सामग्री र जनशक्ति सम्बन्धी आवश्यक नीति तर्जुमा गर्ने, नगरपालिका स्तरीय विपद पूर्व तयारी तथा प्रतिकार योजना बनाई कार्यान्वयन गर्ने कुरा नीति तथा कार्यक्रममा छ। कोभिड-19 सँग जुझ्ने स्वास्थ्य कर्मीको मनोबलका लागि संघीय सरकारले तोकेको मापदण्डभित्र रही स्वास्थ्य कर्मी तथा कर्मचारीलाई प्रोत्साहन भत्ता, मुसिकोट नगरपालिकाभित्र कार्यरत करार तथा अस्थायी कर्मचारीको तह कायम गरी तह अनुसार तलब, राष्ट्र सेवक कर्मचारीको मनोबल उच्च राख्नका लागि कार्य सम्पादनमा आधारित रही प्रोत्साहन भत्ता, आवास, फिल्ड, इन्धन, सञ्चार तथा कार्यालय समयमा खाजाको समेत व्यवस्था गर्ने, प्रदेश सरकारले निर्धारण गरेको कानून बमोजिम जनप्रतिनिधिलाई तोकेको सेवा सुविधाका लागि आवश्यक बजेटको व्यवस्था गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै गरी नीति तथा कार्यक्रममा जनसहभागितालाई उत्साहपूर्वक जुटाउन टोलटोलमा निर्माण प्रक्रिया, सरसफाई, वित्तीय अनुशासन, वातावरण प्रवर्धन, बालबालिका, महिला, ज्येष्ठ नागरिक, अपाङ्ग सुरक्षा, सुशासन, विकास निर्माण, जनताको पहुँच बस्ती विकास आदिलाई मध्यनजर गरी टोल विकास संस्था गठन गर्ने प्रक्रिया तीव्रताका साथ अगाडि बढाउने पनि नगरपालिकाको नीति तथा कार्यक्रममा छ। नगरपालिकाभित्र एक समन्वयक सञ्चालन गर्ने, जनतालाई दिने सेवा छिटो छरितो योजनाबद्ध ढङ्गले सम्पन्न गर्नका लागि एउटा योजना कार्यान्वयन तथा खरिद परामर्श समिति गठन गर्ने कुरा पनि नीति तथा कार्यक्रममा छ। यसरी मुसिकोट नगरपालिकाले सबै कार्यक्रमहरूलाई पारदर्शी बनाउन योजना कार्यान्वयन तथा खरिद परामर्श समिति गठन गर्ने
जनाएको छ, जसले गर्दा आगामी आर्थिक वर्षमा जेठ मसान्तभित्र काम सम्पन्न भई असार पहिलो हप्ता नै भुक्तानी भइसक्ने, योजना अनुसार खरिद गर्नुपर्ने सामग्री, मेसिन, औजार, फर्निचर आदि समयमै थप पारदर्शी ढङ्गले सम्पन्न हुने, सार्वजनिक सुनवाईलाई निरन्तरता दिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। मुसिकोट नगरपालिकाले विषादीहरूको प्रयोगलाई निरुत्साहित गरी अर्गानिक उत्पादनलाई प्रोत्साहन गर्दै मुसिकोटको पहिचान अर्गानिक उत्पादन भन्ने कार्यक्रम सञ्चालन गर्नेछ। मुसिकोटको नीति तथा कार्यक्रममा मुसिकोटका युवाहरूलाई परिश्रमतर्फ सक्रिय गराउन एक वडा एक पहिचान कार्यक्रम लागू गर्नेछ नै। कफी लगाऊ आम्दानी बढाऊ कार्यक्रम मैले अघि पनि भनिसकेको छु। त्यस्तै गरी जन्मभूमि बनाऊ कार्यक्रम यो बिना धितो कर्जा प्रवाह गरी स्वदेशमा रोजगारका लागि प्रेरित गर्नका लागि सो कार्यक्रम सञ्चालन गरिने उल्लेख गरिएको छ। त्यस्तै बडीघाट नदीमा राफ्टिङ जलविहार सञ्चालनका लागि प्रदेश सरकारसँग आयोजना गर्ने कार्यक्रममा निजी क्षेत्रलाई समेत आह्वान गर्ने भनिएको छ। बसाइसराईको तीव्र प्रवृत्तिलाई रोक्न पख्नुहोस् हामी तपाईँका लागि केही गर्दैछौँ भन्ने भावना सहित दीर्घकालीन सोचका साथ कार्यक्रम अगाडि बढाउने नीति नगरपालिकाको छ। सहकारीको विकास गरी रोजगारी सिर्जना, उत्पादन वृद्धि र वितरणमा तिनको भूमिका बढाउने नगरपालिकाले जनाएको छ। त्यस्तै गरी विद्यार्थीहरूलाई विद्यालयमा विद्यार्थी ल्याउन, टिकाउन र सिकाउन विद्यालयमा दिवा खाजाको कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने जनाएको छ। स्वास्थ्य कर्मीको वृत्ति विकास, वामी स्वास्थ्य चौकीलाई 1500 को आधारभूत अस्पताल बनाउने प्रक्रिया निरन्तर अगाडि बढाउने नीति तथा कार्यक्रमले उल्लेख गरेको छ। भौतिक पूर्वाधार लगायतका विकासमा दिगो विकासका लक्ष्यहरूतर्फ केन्द्रित रहेर गतिविधि अगाडि बढाउने भनिएको छ। योजना कार्यान्वयनलाई प्रभावकारी बनाउन अनुगमन मूल्याङ्कन विधिलाई चुस्त र नतिजामुखी बनाउने र अनुगमन गर्ने कार्यको सुरुवात गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नगरपालिका भित्रका स्थानको पहिचान गरी नमुनाको रूपमा इको सिटी र टुरिज्म सिटी निर्माणका लागि आवश्यक सम्भाव्यता अध्ययनको प्रक्रियालाई अगाडि बढाउने भनिएको छ। नगरपालिकाभर 50% जनसहभागिता जुटाई सिंचाई गर्नका लागि कुलोहरू निर्माण, मर्मत तथा व्यवस्थापन गर्ने काम प्राथमिकताका साथ अगाडि बढाइसकेको र अहिले पनि थप बढाउने नगरपालिकाले जनाएको छ। न्याय सम्पादन तथा मेलमिलापलाई उच्च प्राथमिकतामा राखी प्रत्येक वडामा मेलमिलाप केन्द्र गठन र मेलमिलापकर्तालाई तालिम दिई न्यायलाई छिटो छरितो बनाउने कार्यमा नगरपालिकाको अग्रसरता रहने बताइएको छ। संस्थागत विकास, सेवा प्रवाह र सुशासनमा समेत नगरपालिका अगाडि बढ्ने देखिन्छ, जस अन्तर्गत पारदर्शिता र जवाबदेही जस्ता सुशासनका मूलभूत पक्षहरूलाई ध्यान दिँदै सार्वजनिक सेवालाई प्रभावकारी, जनउत्तरदायी तथा नतिजामुखी बनाउने बताइएको छ। जस अन्तर्गत मुस्कान सहितको सेवा प्रवाहमा उत्कृष्ट दक्षता प्रदर्शन गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने कार्यक्रम पनि नगरपालिकाले लिएको छ। जनसहभागितालाई उत्साहपूर्वक जुटाउन टोलमा टोल विकास संस्था गठन प्रक्रिया अगाडि बढाउने, योजना कार्यान्वयन तथा खरिद परामर्श समिति गठन गर्ने लगायतका नीति तथा कार्यक्रमले लिएको छ। नीति तथा कार्यक्रम पछिको पालो परेको छ। मुसिकोट नगरपालिकाका बजेटका उद्देश्यहरू यस प्रकार छन्। कोरोना लगायत विभिन्न प्रकारका रोग तथा विपदबाट नागरिकको जीवन रक्षा र जनजीवनलाई सुरक्षित बनाउने साथै जनताको मौलिक हक अधिकारको रक्षा गर्दै सामाजिक परिचालन र सामाजिक ऐक्यबद्धता कायम गर्ने, उपलब्ध स्रोत साधनको बुद्धिमत्तापूर्ण रूपमा परिचालन गर्दै विकासका सबै आयामहरू समेट्ने गरी योजना छनौट एवं बजेट विनियोजन गरी कार्यान्वयन गर्ने, छनौट भएका योजना कार्यक्रमको कार्यान्वयन संयन्त्र निर्माण र अनुगमन मूल्याङ्कनलाई प्रभावकारी बनाउने, जनतामा उद्यमशीलताको विकास गरी स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउँदै जनताको जीवनस्तर, आम्दानी र अवसरहरू सिर्जना गर्ने। बजेटका उद्देश्यपछि अब म आर्थिक वर्ष 78-79 को संक्षिप्त आय व्यय विवरण तथा सञ्चालन गरिने प्रमुख कार्यक्रम र विनियोजित बजेट विवरण जानकारी गराउँदछु। आन्तरिक राजस्व अनुमान 1,93,50,000, संघीय राजस्व बाँडफाँड 8,84,63,000, प्रदेश राजस्व बाँडफाँड 1,53,95,476। यसरी जम्मा राजस्व बाँडफाँडबाट रकम 12,12,08,476 रुपियाँ 60 पैसा। नेपाल सरकारबाट प्राप्त हुने अनुदान वित्तीय समानीकरण अनुदान 12 करोड, संघीय सशर्त हस्तान्तरित रकम
31 करोड 45 लाख, समपूरक अनुदान मुसिकोट दरबारका लागि 75 लाख, विशेष अनुदान 2 करोड 98 लाख। यसरी संघीय सरकारबाट प्राप्त हुने 47 करोड 18 लाख, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 56 लाख 47 हजार, सशर्त अनुदान 1 करोड 15 लाख 44 हजार, समपूरक अनुदान 2 करोड, विशेष अनुदान 70 लाख, जम्मा प्रदेश सरकारबाट प्राप्त हुने अनुदान 4 करोड 41 लाख 91 हजार। विभिन्न सरकारी तथा गैर सरकारी निकायबाट लागत साझेदारीमा प्राप्त हुने अनुदान प्रशासकीय भवन निर्माणका लागि लागत साझेदारीमा 2 करोड, पर्यटन पूर्वाधार साझेदारीमा 1 करोड 4 लाख, बाख्रा उद्यम विकास परियोजना हेफरबाट 34 लाख, वामिटकसारमा 15 शैय्या अस्पतालका लागि 4 करोड, सामाजिक सुरक्षा भत्ता कार्यक्रममा 12 करोड, सडक बोर्ड नेपालबाट 45 लाख, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना खाद्य गोदाम लगायत साझेदारीमा 50 लाख। विभिन्न सरकारी तथा गैर सरकारी निकायबाट लागत साझेदारीमा प्राप्त हुने अनुदान रकम 20 करोड 33 लाख। त्यसैगरी नगरको व्ययतर्फ चालु खर्च 6 करोड 16 लाख 18 हजार 300। यसरी पुँजीगत तर्फ छुट्याइएको 11 करोड 73 लाख 37 हजार 131 रुपियाँ मध्ये नगरपालिका भर कार्यान्वयन हुने योजना र वडागत सिलिङका आधारमा 9 वटा वडा समितिको कार्यालयबाट बस्ती स्तर हुँदै सहभागितामूलक तवरले 7 वटा बजेट तर्जुमा चरण पूरा गरी ल्याइएका कुल आयोजना र कार्यक्रमका लागि बजेट विनियोजन भएको देखिन्छ। कार्यान्वयनको हिसाबले सहजता होस् भन्ने धियाले कृषि, स्वास्थ्य, लैङ्गिक समानता तथा समावेशीकरणमा छुट्याइएको बजेट वडाबाटै सिफारिस भई आएका कार्यक्रममा एकीकृत रूपले समावेश गरिएकोले वास्तविक वडागत विषयगत बजेट रकम 3 करोड 80 लाख रुपियाँ भएको बजेटमा उल्लेख गरिएको छ। विभिन्न समितिहरूले आवश्यकता पहिचान गरेर भवन निर्माण, ठूला आयोजना लगायतका विभिन्न आयोजना कार्यक्रमहरूलाई 8 करोड 11 लाख 37 हजार 131 रुपियाँ विनियोजन भएको छ। यसरी आर्थिक विकासतर्फ झन्डै 4 करोड 7 लाख 46 हजार विनियोजन गरेको देखिन्छ, जुन नगर तर्फको कुल बजेटको 17% हुन आउँछ। त्यस्तै सामाजिक विकासतर्फ नीति तथा कार्यक्रममा उल्लेख भएका सबै कार्यक्रमहरूलाई सम्बोधन गर्दै 3 करोड 61 लाख 26 हजार 290 रुपियाँ व्यवस्था भएको देखिन्छ, जुन कुल नगर तर्फको बजेटको 17% हुन आउँछ। त्यस्तै पूर्वाधार विकासतर्फ 6 करोड 25 लाख 2 हजार 841 रुपियाँ बजेट देखिन्छ, जसले कुल नगर तर्फको बजेटको 25% भाग ओगटेको छ। त्यस्तै वन, वातावरण र विपद तर्फ 32 लाख 90 हजार विनियोजन भएको देखिन्छ। न्यायिक समिति व्यवस्थापन तर्फ 5 लाख, संस्थागत विकास, सेवा प्रवाह र सुशासनमा 6 करोड 16 लाख 1346 बजेटको व्यवस्था भएको देखिन्छ, जुन कुल बजेटको झन्डै 25% हुन आउँछ। यसरी नगरपालिकाले नगरपालिका भर समानुपातिक ढंगले बजेट विनियोजन गर्ने कोसिस गरेको देख्न सकिन्छ। अब म मुसिकोट नगरपालिकाका प्रभावकारी कार्यहरू प्रस्तुत गर्न चाहन्छु। स्थानीय कानूनहरूको निर्माण, बौद्धिक सम्मेलन सम्पन्न, उज्यालो नगरपालिका घोषणा, कृषि ऋणमा 50% अनुदान ब्याज, बडीगार्ड करिडोर सम्मेलन, कफी लगाऊ आम्दानी बढाऊ कार्यक्रम, खर्का छानामुक्त अभियान तीव्र रूपमा सञ्चालन, विद्यालय दिवाखाजा कार्यक्रम, सहुलियतपूर्ण कर्जा कार्यक्रम, एक घर एक धारा अभियान, माहुरी स्मार्ट कार्यक्रम, विभिन्न पकेट कार्यक्रमहरू बाख्रा, कफी, मकै, माहुरी, कागती, सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजना हेफर, पूर्वाधार युक्त खेल मैदान, भरपर्दा पूर्वाधारको विकास निर्माण प्रक्रिया, विद्यालय भवनहरू, प्रशासकीय भवन, 15 शैय्याको आधारभूत अस्पताल, बहुउद्देश्यीय सभाहल, कबड हल, कृषि हाट बजारको थालनी, गौरवका योजनाको पहिचान र विकास, उद्यमी विकास क्रियाकलापहरू, सुशासन आयामहरूको अवलम्बन, जसमा नागरिक बडापत्र, वेबसाइट अपडेट, मत सर्वेक्षण, म्यासेन्जर ग्रुप म्यासेज आदि, उच्च भौतिक र वित्तीय प्रगति, उत्कृष्ट उद्यमी छनौट। यी कार्यक्रमहरू मुसिकोट नगरपालिकाका प्रभावकारी कार्यहरू हुन्। यसपछि म तपाईलाई आर्थिक वर्ष 2077-78 को वार्षिक बजेट तथा खर्चको प्रतिवेदन जानकारी गराउन चाहन्छु। क्षेत्रगत शीर्षक तर्फबाट यहाँ प्रस्तुत गरिएको छ। चालु खर्चतर्फ 89.9%, पुँजीगत खर्चतर्फ 76.36%। यसरी गत वर्ष 83.6% बजेट खर्च भएको देखिन्छ, जस अन्तर्गत आर्थिक विकासमा 83.6, सामाजिक विकासमा 87.3, पूर्वाधार विकासमा 66.75, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 97.2, कार्यालय सञ्चालन तथा प्रशासनिक तर्फ 82.42% खर्च भएको देखिन्छ। त्यस्तै उपशीर्षक अन्तर्गत हेर्यो भने
मुसिकोट नगरपालिकामा 85.5, प्रदेश विशेष अनुदानतर्फ 92.31, मुसिकोट नगरपालिका शिक्षा शाखा अन्तर्गत 90.48, मुसिकोट नगरपालिका स्वास्थ्य शाखा अन्तर्गत 96.6, मुसिकोट नगरपालिका कृषि शाखातर्फ 93.02, संघीय सरकारबाट हस्तान्तरित कार्यक्रम सशर्त अन्तर्गत 82.68, प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम सशर्त अन्तर्गत 90.06, प्रदेश समपूरक तर्फ 62.14, संघीय विशेषतर्फ 79.31, संघीय समपूरकमा 89.07% काम भएको देखिन्छ। यसरी 1 लाख भन्दा कम लागतका योजना 50 वटा, 1 लाखदेखि 5 लाखसम्म लागत भएका योजना 75 वटा, 5 लाखदेखि 10 लाखसम्म लागत भएका योजना 25 वटा र 10 लाख भन्दा माथिको लागत भएका योजना 12 वटा रहेका थिए। यसरी अघिल्लो वर्ष कुल योजनाको संख्या 162 हुँदा 156 वटा योजना कार्यान्वयन भएका थिए। 148 वटा योजनाको गत आर्थिक वर्षभित्रै भुक्तानी भएको थियो भने 2 आयोजनाको यस वर्ष भुक्तानी गरिएको थियो। बाँकी 6 वटा आयोजनाहरू कार्यान्वयन हुन सकेका थिएनन्। यसरी कार्यान्वयन हुन नसक्ने योजनाहरू वडा नम्बर 2 मा 2 वटा, 4 मा 2 वटा, 6 मा 1 वटा रहेका छन्। यसरी जम्मा जम्मी 6 वटा योजना कार्यान्वयन भएका थिएनन्। आर्थिक वर्ष 77-78 को प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रगति विवरण 98.93% रहेको देखिन्छ। गत वर्षलाई हेर्दा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम, मेडपाले सञ्चालन गरेका कार्यक्रम, कोभिड शैक्षिक कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम, मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम प्रभावकारी ढंगले सञ्चालन भएको देखिन्छ। आजको कार्यक्रममा हामीले विगत भन्दा फरक ढंगले आर्थिक वर्ष 2078-79 का लागि तयार गरिएको नीति तथा कार्यक्रम, बजेटको प्राथमिकता र अघिल्लो आर्थिक वर्षको समीक्षा सहितको प्रस्तुति प्रस्तुत गर्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईलाई लागेको कुरा हामीलाई राख्न सक्नुहुन्छ। त्यसका लागि रेडियो सारथीको फोन नम्बर 079969590 वा मोबाइल नम्बर 9857788700 वा radiosarathi@gmail.com मा मेल समेत गर्न सक्नुहुनेछ। त्यो बाहेक तपाईले सुन्दै गरेको सामाजिक सञ्जालमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। यतिन्जेल कार्यक्रम सुन्नुहुने तपाईलाई धेरै धेरै धन्यवाद। प्राविधिक कक्षबाट साथ दिने अनिश पाठक र तिलक मगरप्रति आभार व्यक्त गर्दै अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म कमल पौडेल आज्ञा चाहन्छु। तपाईको बाँकी समय शुभ रहोस्। नमस्ते।